नमस्कार। आज मिति 2080 साल चैत महिनाको 16 गते शुक्रबारको दिन रहेको छ। शुक्रबारको दिन भएकाले आज भने बजारमा केही कारोबार त थिएन, तर अघिल्लो कारोबारको दिन भने हामी देख्न सक्छौँ बजारमा केही पोजिटिभ न्युजहरूका कारण बजार एउटा सम्हालिएको अवस्था देखिएको छ भने आगामी दिनलाई पनि बजारले केही सम्भावनाहरू भने देखाएको छ। केही समय अगाडि भने हाइड्रो सेक्टरमा एउटा राम्रो स्विङ आएको अवस्था थियो भने लगानीकर्ताहरूले सेक्टर सिफ्ट गर्दै गर्दा केही समय माइक्रो फाइनेन्स चलेको अवस्था थियो भने केही समय म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका कम्पनीहरू चलिरहेको अवस्था थियो। तर एकचोटि फेरि हाइड्रो सेक्टरमा एउटा राम्रो सम्भावना देखिने खालको अवस्था देखिएको छ। त्यसैले यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हामी पहिला हाइड्रो सेक्टरको इन्डेक्स हेर्नेछौँ टेक्निकली अहिले कस्तो अवस्था रहेको छ। त्यसै गरी यी हाइड्रोका कम्पनीहरूलाई पनि पालो पालो तिनीहरूको अवस्था कस्तो रहेको छ र बाई सेल होल्डको अवस्था के रहेको छ भनेर हामी हेर्नेछौँ। र सबैभन्दा पहिला हाइड्रो पावर कम्पनीहरूलाई भन्दा अगाडि हामी हाइड्रो पावर इन्डेक्स नै अहिले कस्तो अवस्थामा रहेको छ भनेर हामी यो टेक्निकल चार्टबाट हेर्न जाँदैछौँ। हामीहरू देख्न सक्छौँ यहाँनिरबाट यो हाइड्रो सेक्टरले एउटा राम्रो स्विङ लिएको थियो भने अहिले भने यो सेक्टर केही एकुमुलेसनको फेजमा साइडवेजमा देखिएको छ भने यहाँनिर जुन यो 2690 देखि 2790 को यो जुन रेसिस्टेन्स रहेको थियो यहाँनिरबाट बारम्बार रिजेक्ट भइरहेको अवस्था देखिएको छ भने यो जुन 2400 देखि 2450 को सपोर्टमा पनि यहाँनिरबाट दुईचोटिसम्म बाउन्स ब्याक लिन खोजेको एउटा अवस्था देखिएको छ। र अन्तिम कारोबारको दिन पनि यहाँनिर एउटा ह्यामर क्यान्डल फर्म भएको अवस्था देखिएकोले बजार केही सकारात्मक हुन सक्ने एउटा सम्भावना भने देखिन्छ। यो सपोर्ट पनि स्ट्रङ सपोर्ट भएको एउटा अवस्था देखिएको छ भने यहाँनिर भन्दा मुनि यो सेक्टर नजाने खालको एउटा अवस्था देखिन्छ यदि बजारमा पोजिटिभ सम्भावनाहरू देखियो भने। र अहिले भने हाइड्रो पावर सेक्टर एउटा स्ट्रङ सपोर्टमा भइरहेको अवस्थाले गर्दा अब माथि जाने खालको एउटा सम्भावना रहन्छ भने त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि हामी देख्न सक्छौँ बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा क्यान्डलहरू रहेका छन्, जसको हिसाबले यहाँनिरबाट बजार थोरै माथि जानुपर्ने खालको एउटा सम्भावना यहाँनिर बोलिन्जर ब्यान्डले देखाइरहेको छ भने त्यसै गरी इएमए 5 डेजको लाइनबाट हामी देख्न सक्छौँ इएमए 5 डेजको लाइनमा प्यारलल रहेर अघिल्लो कारोबारको दिनको क्यान्डलले क्लोजिङ दिएको छ, जसको हिसाबले इएमए 5 डेजको लाइन पनि केही पोजिटिभ देखिन खोजिरहेको छ भने त्यसै गरी सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ सुपर ट्रेन्डबाट यहाँनिर सेल सिग्नल देखिएको थियो हाइड्रो पावर सेक्टरमा भने यहाँनिरबाट पुनः बाई सिग्नल आएको रहेछ र यहाँनिरबाट अहिलेसम्म बाई सिग्नल भने भ्यालिड नै रहेको छ, जसको हिसाबले सुपर ट्रेन्ड पनि पोजिटिभ नै देखिन्छ। र त्यसै गरी हाइड्रो पावर इन्डेक्सको हामी भोल्युम देख्न सक्छौँ अघिल्लो कारोबारको दिन भने 20 डेजको मुभिङ एभरेज लाइन बराबर नै भोल्युम परेको देखिन्छ, जसको हिसाबले भोल्युम पनि सकारात्मक देखिएको छ भने त्यसै गरी आरएसआईबाट हेर्दाखेरि हामी देख्न सक्छौँ आरएसआईको लाइन पनि माथि जाँदै गरेको अवस्था रहेको छ, जसको हिसाबले आरएसआई पनि पोजिटिभ नै रहेको छ भने एमएससिडीबाट हामी देख्न सक्छौँ एमएससिडीले यहाँनिरबाट सेल सिग्नल दिएको थियो, सेल सिग्नल अहिलेसम्म भ्यालिड नै रहेको छ भने यो दुईवटा लाइनहरू यहाँनिरबाट इन्टरसेक्ट हुने खालको एउटा सम्भावना देखिएको छ, जसले चाहिँ बाई सिग्नल आउने खालको एउटा सम्भावना देखाउँछ भने त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि हामी देख्न सक्छौँ स्टोकेस्टिक आरएसआईले भने यहाँनिरबाट डब्लु प्याटर्न फर्म गरेर यहाँनिरबाट फेरि बाई सिग्नल दिने खालको अवस्था देखिएको छ। यदि बजारमा यो जुन लाइनहरूले इन्डेक्सहरूले चाहिँ एम प्याटर्न बनायो भने निकै तल जाने एउटा अवस्था रहन्छ भने डब्लु प्याटर्न फर्म गरेर यहाँनिरबाट फेरि बाई सिग्नल दियो भने निकै माथि जाने खालको एउटा अवस्था देखिन्छ। र त्यसै गरी मनी फ्लो इन्डेक्सको लाइनबाट हामी देख्न सक्छौँ यहाँनिरबाट फेरि बजारमा हाइड्रो सेक्टरमा पैसा आउन सुरु गरेको एउटा अवस्था मनी फ्लो इन्डेक्सको लाइनले देखाइरहेको छ, जसको हिसाबले ओभरअलमा हामी के कन्क्लुड गर्न सकिन्छ भने हाइड्रो पावर सेक्टर यो एकुमुलेसनको साइडवेजको फेज सकिएर यहाँनिरबाट बाउन्स ब्याक लिने खालको एउटा अवस्था इन्डिकेटरहरूले देखाइरहेको छ भने अब भने हामी हाइड्रो सेक्टरका विभिन्न यो टप गेनर्समा पर्न सफल कम्पनीहरूको टेक्निकल अवस्था हेर्न गइरहेका छौँ। र सबैभन्दा सुरुमा हामी अघिल्लो कारोबारको दिन टप गेनर्सको टप लिस्टमा पर्न सफल हिमालयन ऊर्जा कम्पनीको अहिलेको टेक्निकल सिचुएसन कस्तो रहेको छ भनेर हेर्न जाँदैछौँ। देख्न सकिन्छ जुन 2070 देखि 2080 को एउटा सपोर्टबाट एउटा राम्रो बाउन्स ब्याक यहाँनिर देखिएको छ। हिजोको क्यान्डल एउटा राम्रो बुलिस क्यान्डल फर्म भएको छ भने हिजोको क्यान्डलको क्लोजिङ भने 315 मा आएर यहाँनिर क्लोजिङ दिएको देखिन्छ। अबको यसको रेसिस्टेन्स भने 335 देखि 345 रहेको छ, जसको हिसाबले अझै पनि यसमा 15 देखि 30 रुपैयाँसम्मको एउटा मार्जिन
यहाँनिर देखिन्छ भने यहाँनिर एउटा छोटो इन्ट्री लिन मिल्ने खालको एउटा अवस्था देखिएको छ भने यदि बजार अझै पोजिटिभ हुँदै जाने हो भने यसलाई पनि ब्रेक गरेर क्यान्डलहरू निकै माथि जान सक्छन्। एउटा राम्रो सम्भावना यो कम्पनीमा देखिएको छ अहिले भने। त्यसै गरी यो कम्पनीलाई बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि हामी देख्न सक्छौँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि क्यान्डलले क्लोजिङ दिएको देखिन्छ, जसको हिसाबले यो निकै पोजिटिभ सङ्केत रहेको छ। अप्पर ब्यान्डको सँगसँगै माथि क्यान्डलहरू हिँड्न थाल्यो भने यो अप ट्रेन्डमा जाने खालको एउटा सम्भावना यहाँनिर देखिएको छ भने त्यसै गरी EMA 5 डेजको लाइनबाट हामी देख्न सक्छौँ EMA 5 डेजको लाइनलाई ब्रेक गरेर निकै माथि क्यान्डलले क्लोजिङ दिएको छ, जसको हिसाबले त्यो पनि निकै पोजिटिभ देखिन्छ भने सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ सुपर ट्रेन्डको लाइन भने यहाँनिरबाट बाई सिग्नल दिएको रहेछ र अहिलेसम्म यो लाइन भने पोजिटिभ नै रहेको छ। यसमा बाई सिग्नल भ्यालिड नै रहेको छ, जसको हिसाबले सुपर ट्रेन्ड पनि यसमा पोजिटिभ नै देखिन्छ। र त्यसै गरी यो कम्पनीको भोल्युम हामी देख्न सक्छौँ भोल्युम पनि 20 डेज मुभिङ एभरेज लाइनभन्दा निकै माथि परेको छ अघिल्लो कारोबारको दिन, जसको हिसाबले भोल्युम पनि सकारात्मक नै देखिएको छ भने यहाँनिर RSI को लाइन पनि हामी देख्न सक्छौँ एउटा डब्लु प्याटर्न फर्म गरेर निकै माथि जाने खालको एउटा सङ्केत देखिएको छ। यो डब्लु प्याटर्न फर्म भयो भने चाहिँ यो लाइन निकै माथि जाने खालको एउटा सम्भावना हुन्छ, जसको हिसाबले RSI निकै पोजिटिभ देखिन्छ भने MACD बाट हेर्दाखेरि हामी देख्न सक्छौँ MACD ले यहाँनिरबाट बाई सिग्नल दिएको छ ठ्याक्क क्रसओभर गरेर अघिल्लो कारोबारको दिनमै, जसको हिसाबले MACD ले यहाँनिरबाट अझै राम्रो एउटा मार्जिन यसमा रहेको देखिएको छ सम्भावना भने त्यसै गरी स्टोकेस्टिक RSI बाट हेर्दाखेरि हामी देख्न सक्छौँ स्टोकेस्टिक RSI ले पनि यहाँनिरबाट क्रसओभर लिएर बाई सिग्नल दिएको छ, जसको हिसाबले यहाँनिरबाट इन्डिकेटरहरू पनि ठ्याक्कै अघिल्लो कारोबारको दिनदेखि नै पोजिटिभ देखिन थालेका छन्, जसको हिसाबले यहाँनिरबाट एउटा राम्रो इन्ट्री गर्ने समय यसमा देखिएको छ। त्यसै गरी मनी फ्लो इन्डेक्सको लाइनबाट हामी देख्न सक्छौँ मनी फ्लो इन्डेक्सको लाइन भने यहाँनिर केही थोरै तल गएको अवस्था देखिएको रहेछ, जसको हिसाबले मनी फ्लो इन्डेक्सको लाइन भने केही थोरै नेगेटिभ रहेको छ, तर अरू सबै इन्डिकेटरहरू भने यहाँनिर पोजिटिभ देखिएको हिसाबले यसमा इन्ट्री लिन मिल्ने खालको एउटा समय भने देखिएको छ। र यो हिमालयन ऊर्जा कम्पनीको विभिन्न इन्डिकेटरहरूबाट हेर्दाखेरि यसमा बाई सिग्नल देखिएको छ र एउटा राम्रो सम्भावना पनि देखिएको मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यसै गरी अर्को कम्पनी जुन अघिल्लो कारोबारको दिन टप गेनर्सको लिस्टमा पर्न सफल थियो जुन हिमालयन हाइड्रो कम्पनी रहेको छ, त्यसको अहिलेको टेक्निकल सिचुएसन हामी अब हेर्न जाँदैछौँ यो चार्टमा। र यो हिमालयन हाइड्रो लिमिटेडको पनि हामी देख्न सक्छौँ अघिल्लो कारोबारको दिन भने एउटा राम्रो बुलिस क्यान्डल यहाँनिर फर्म भएको छ र अर्को के देख्न सकिन्छ भने 375 देखि 390 जसमा बारम्बार क्यान्डलहरू ठोकिएर तल आइरहेको अवस्था रहेको छ, त्यो रेसिस्टेन्स जोनमा भने क्यान्डल प्रवेश गरेको छ, जसको हिसाबले यदि आगामी दिन पनि यसको सकारात्मक रहन्छन् र यदि क्यान्डलले 390 भन्दा माथि क्लोजिङ दिन सफल हुन्छ भने यहाँनिरबाट एउटा राम्रो सम्भावना हामीले देख्न सक्छौँ, किनभने जसरी यहाँनिर क्यान्डलहरू यहाँनिरबाट बारम्बार रिजेक्ट भइरहेका छन् यो जोनलाई भत्काउनको लागि क्यान्डलहरूले निरन्तर यहाँनिरबाट प्रयास गरिरहेका छन्। यदि यो सफल हुन्छ भने यसले राम्रो एउटा मार्जिन दिन सक्छ, त्यसको लागि भने हामी आगामी कारोबारको दिनको कन्फर्मेसन कुर्न पर्ने हुन्छ। र यदि यहाँनिरबाट यो रेसिस्टेन्स तोड्न सकेन भने चाहिँ यसको अबको सपोर्ट भने 305 देखि 315 नै रहन्छ, जसरी हामी देख्न सक्छौँ हिस्ट्रीमा पनि बारम्बार यहाँनिरबाट सपोर्ट लिँदै फर्किरहेको अवस्था देखिएको छ। त्यसै गरी हिमालयन हाइड्रोको हामी बोलिन्जर ब्यान्डबाट अवस्था कस्तो रहेको छ हेर्दाखेरि हामी देख्न सक्छौँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि क्यान्डलले क्लोजिङ दिएको अवस्था छ, जसको हिसाबले बोलिन्जर ब्यान्ड यहाँनिर पोजिटिभ देखिएको छ भने त्यसै गरी EMA 5 डेजको लाइनबाट हेर्दाखेरि हामी देख्न सक्छौँ EMA 5 डेजको लाइनभन्दा पनि निकै माथि क्यान्डल रहेको छ, जसको हिसाबले यो पनि पोजिटिभ नै देखिन्छ। त्यसै गरी सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ सुपर ट्रेन्डबाट भने यो निरन्तर यहाँनिरबाट नै बाई सिग्नल भ्यालिड नै रहेको छ, अहिलेसम्म यसमा बाई सिग्नल नै देखिएको छ सुपर ट्रेन्डबाट भने। र त्यसै गरी यो कम्पनीको भोल्युम हामी देख्न सक्छौँ जुन एभरेज मुभिङ लाइनभन्दा निकै माथि भोल्युमको बार परेकाले भोल्युमको हिसाबले भने यो निकै सकारात्मक रहेको छ। त्यसै गरी RSI बाट हामी देख्न सक्छौँ RSI को लाइन भने यहाँनिरबाट माथि जाने तर्खर गरिरहेको छ, जसको हिसाबले RSI बाट पनि यो पोजिटिभ नै देखिन्छ। र त्यसै गरी MACD बाट हेर्दाखेरि हामी देख्न सक्छौँ MACD ले यहाँनिरबाट नै बाई सिग्नल दिइसकेको छ, जसको हिसाबले यहाँनिरबाट पनि हिस्ट्रीमा हामी देख्न सक्छौँ MACD को यो लाइन भने निकै माथिसम्म गएको थियो, जसको हिसाबले यदि हाइड्रोमा चाम आउने हो भने फेरि यो लाइन निकै माथि जान्छ र एउटा राम्रो सम्भावना यसमा हामीले देख्न सकिन्छ। त्यसको लागि चाहिँ सुरक्षित बाई गर्नको लागि चाहिँ आगामी दिनको कारोबारबाट कन्फर्मेसन लिन पर्ने हुन्छ तपाईँहरूले। त्यसै गरी स्टोकेस्टिक RSI बाट हामी देख्न सक्छौँ स्टोकेस्टिक RSI पनि निकै पोजिटिभ देखिएको छ, यहाँनिरबाट डब्लु प्याटर्न फर्म गरेर यो निकै माथि जाने खालको एउटा सम्भावना देखिएको छ भने
त्यसै गरी मनी फ्लो इन्डेक्सको लाइनबाट हामी देख्न सक्छौँ मनी फ्लो इन्डेक्सको लाइन पनि यहाँनिरबाट डब्लु प्याटर्न फर्म गरेर निकै माथि पुग्दै गरेको एउटा अवस्था देखिएको छ, जसको हिसाबले सबै इन्डिकेटरहरूबाट हिमालयन हाइड्रो लिमिटेड निकै पोजिटिभ रहेको छ र क्यान्डलहरू यो सपोर्टमा रेसिस्टेन्समा पुगिसकेको अवस्थाले गर्दा मात्रै आगामी कारोबारको दिनलाई हामीले कन्फर्मेसन लिनको लागि कुर्न पर्ने हुन्छ। त्यसको बाहेक भने सबै अरू इन्डिकेटरहरू भने यसलाई पोजिटिभ नै देखिएको छन्। यसमा पनि एउटा राम्रो सम्भावना भने देखिएको छ। र त्यसै गरी अघिल्लो कारोबारको दिन हाइड्रो पावर सेक्टरबाटै टप गेनर्सको लिस्टमा पर्न सफल अर्को कम्पनी सामलिङ पावर कम्पनी लिमिटेडको अहिलेको अवस्था हामी टेक्निकली हेर्न जाँदैछौँ। र यो सामलिङ पावर कम्पनीको पनि हामी देख्न सक्छौँ अघिल्लो कारोबारको दिन भने एउटा राम्रो बुलिस क्यान्डल फर्म भएको छ, जसले 530 देखि 550 को एउटा सपोर्टमा एउटा राम्रो बाउन्स लिएको अवस्था देखिन्छ भने यसको एलटिभी भने 589 रुपियाँ रहेको छ। यो भने यो जुन 595 देखि 620 को एउटा रेसिस्टेन्स जोन नजिकै आइसकेको अवस्था देखिएको छ। आगामी कारोबारको दिन पनि यदि 595 देखि 620 भन्दा माथि क्यान्डलले क्लोजिङ दिन्छ भने यसमा एउटा राम्रो सम्भावना देखिन्छ। 710 देखि 730 सम्म पुग्ने एउटा सम्भावना यहाँनिर हामीले देख्न सक्छौँ। त्यसको लागि भने हामी आगामी कारोबारको दिनलाई कुरेर कन्फर्मेसन लिनुपर्ने हुन्छ। र त्यसै गरी सामलिङ पावरलाई अब बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि हामी देख्न सक्छौँ मिडल ब्यान्डभन्दा माथि क्यान्डलले क्लोजिङ दिएको अवस्था रहेको छ। अहिलेसम्म भने क्यान्डलहरू जुन लोवर ब्यान्डमा सपोर्ट लिइरहेको अवस्था पनि देखिएको छ भने त्यति धेरै बोलिन्जर ब्यान्डबाट यो पोजिटिभ रहेको छैन। बोलिन्जर ब्यान्डबाट पोजिटिभ देखिनलाई यो अप्पर ब्यान्डभन्दा माथि क्यान्डलहरू क्लोजिङ दिन सुरु गर्नुपर्ने हुन्छ, जसको हिसाबले बोलिन्जर ब्यान्ड भने त्यति धेरै पोजिटिभ भइसकेको छैन। त्यसै गरी EMA 5 डेजको लाइनबाट हेर्दाखेरि हामी देख्न सक्छौँ EMA 5 डेजको लाइनभन्दा माथि क्लोजिङ दिएको छ क्यान्डलले, जसको हिसाबले यसमा भने केही पोजिटिभ देखिन्छ भने सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ सुपर ट्रेन्डबाट यहाँनिरबाट बाई सिग्नल आएको थियो भने अहिलेसम्म बाई सिग्नल भ्यालिड नै रहेको छ, जसको हिसाबले सुपर ट्रेन्ड भने पोजिटिभ नै देखिन्छ। त्यसै गरी भोल्युम हामी देख्न सक्छौँ भोल्युम भने एभरेज मुभिङ लाइनभन्दा निकै तल परेको अवस्था रहेको छ, जसको हिसाबले भोल्युम भने त्यति धेरै पोजिटिभ यसमा देखिएको छैन। त्यसै गरी RSIबाट हेर्दाखेरि हामी देख्न सक्छौँ RSIको लाइन भने यहाँनिरबाट डब्लु प्याटर्न फर्म गरेर माथि जाँदै गरेको अवस्था देखिएको छ, जसको हिसाबले RSIले भने यसमा केही पोजिटिभ सङ्केत देखिन्छ भने त्यसै गरी MACDबाट हेर्दाखेरि हामी देख्न सक्छौँ MACDले भने यहाँनिरबाट यो क्रसओभर लिएर बाई सिग्नल दिन थालेको एउटा अवस्था देखिएको छ। त्यसको लागि भने हामी केही अगाडिको कारोबारको दिनहरू पनि कुर्नुपर्ने एउटा अवस्था रहन्छ भने त्यसै गरी स्टोकेस्टिक RSIबाट हेर्दाखेरि हामी देख्न सक्छौँ स्टोकेस्टिक RSIले भने यहाँनिरबाट बाई सिग्नल दिइसकेको अवस्था रहेको छ र यो लाइन भने माथि जाने खालको एउटा तर्खर गरिरहेको छ। त्यसै गरी अन्तिममा मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि हामी देख्न सक्छौँ मनी फ्लो इन्डेक्सको लाइन भने यम प्याटर्न फर्म गरेर थोरै तल जाने खालको अवस्था देखिएको छ। 20बाट यहाँनिरबाट यो फर्किने एउटा अवस्था रहन्छ भने र यो सामलिङ पावर कम्पनीको पनि हामी कन्फर्मेसनको लागि अघिल्लो कारोबारको दिन कुर्न पर्ने एउटा अवस्था देखिएको छ भने र अघिल्लो कारोबारको दिन हाइड्रो सेक्टरबाट नै अर्को टप गेनर्समा पर्न सफल कम्पनी पिपुल्स पावर कम्पनी लिमिटेडको अहिलेको टेक्निकल अवस्था कस्तो रहेको छ भनेर अब हामी हेर्न जाँदैछौँ। र यो पिपुल्स पावर लिमिटेडको टेक्निकल सिचुएसन हामी देख्न सक्छौँ यो कम्पनीले भने निकै राम्रो एउटा स्विङ यहाँनिरबाट दिइरहेको अवस्था देखिएको छ। यो कम्पनीलाई भने पर्सनल्ली मैले पनि वाच गरिरहेको कम्पनी रहेको छ र यहाँनिरबाट मैले एउटा सङ्केत पाएको थिएँ जुन 415 देखि 425 को जोनमा रहेको थियो। त्यहाँनिरबाट हामी हेर्न सक्छौँ एउटा राम्रो मार्जिन यसले दिइसकेको अवस्था रहेको छ र अझै माथि जाने खालको यसले सम्भावना देखिएको छ। यसको एलटिभी भने 520 रहेको छ र हामी देख्न सक्छौँ जुन 495 देखि 505 को एउटा रेसिस्टेन्स जोन रहेको थियो त्यसलाई पनि भत्काएर यसरी क्लोजिङ दिएर अझै माथि जाने खालको यसले सम्भावना देखाइरहेको छ। हामीले अघिल्लो कम्पनीहरू पनि जुन हेऱ्यौँ तिनीहरूबाट एउटा बाइङ कन्फर्मेसन पाउनको लागि यस्तै एउटा अवस्था देख्न पर्ने हुन्छ, जसमा चाहिँ एउटा रेसिस्टेन्स ब्रेक गरेर क्यान्डलहरूले माथि क्लोजिङ दिने खालको एउटा अवस्था देखिने पर्ने हुन्छ भने र हामी देख्न सक्छौँ यसमा अझै पनि एउटा राम्रो सम्भावना देखिरहेको छ। यहाँनिर पनि इन्ट्री गऱ्यौँ भने यसको माथि अल टाइम हाई बनाउन जाने खालको एउटा अवस्था रहन्छ भने
यसमा भने निकै पोजिटिभ एउटा माहौल मैले देखिरहेको छु। त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि हामी देख्न सक्छौँ, मैले भनेको थिएँ तपाईँहरूलाई बोलिन्जर ब्यान्डबाट यदि बाई सिग्नल हामीले लिने हो भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई क्यान्डलहरूले काटेर अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू माथि जानुपर्ने खालको एउटा अवस्था देखिन पर्छ भनेर मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको छु। त्यसरी नै यसमा पनि देख्न सकिन्छ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू माथि गइरहेको अवस्था छ, जसको हिसाबले निकै यो पोजिटिभ देखिरहेको छ भने त्यसै गरी EMA 5 डेजको लाइनबाट पनि हामी देख्न सक्छौँ EMA 5 डेजको लाइनलाई छोडेर निकै माथि क्यान्डलहरू अगाडि बढिरहेका छन्, जसको हिसाबले पोजिटिभ देखिन्छ भने सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ यहाँनिरबाट बाई सिग्नल दिएको थियो भने यो निरन्तर माथि गइरहेको अवस्था रहेको छ सुपर ट्रेन्डको लाइन, जसको हिसाबले पनि यो पोजिटिभ नै देखिन्छ भने हामीहरू भोल्युम देख्न सकिन्छ। भोल्युमको बार भने निकै माथि परेको देखिन्छ एभरेज लाइनभन्दा, जसको हिसाबले भोल्युमले पनि निकै राम्रो एउटा साथ दिइरहेको अवस्था छ भने RSI को लाइन हामी देख्न सक्छौँ निकै माथि पुगिसकेको एउटा अवस्था रहेको छ, 84 मा पुगिसकेको अवस्था छ भने RSI पनि अहिलेसम्म निकै पोजिटिभ देखिएको छ। त्यसै गरी MACD बाट हामी देख्न सक्छौँ यहाँनिरबाट बाई सिग्नल दिएको थियो, निकै माथि MACD का लाइनहरू अगाडि बढिरहेका छन्, जसको हिसाबले MACD निकै पोजिटिभ रहेको छ भने स्टोकेस्टिक RSI हामी देख्न सक्छौँ। स्टोकेस्टिक RSI ले पनि यहाँनिरबाट डब्लु प्याटर्न फर्म गरेर निकै माथि गएको अवस्था देखिएको छ, जसको हिसाबले यो पनि पोजिटिभ देखिन्छ भने मनी फ्लो इन्डेक्सको लाइन हामी देख्न सक्छौँ निरन्तर यसमा लगानीकर्ताहरू प्रवेश गरिरहेको अवस्थाले गर्दाखेरि यो लाइन निकै माथि गइरहेको छ, जसको हिसाबले यो पनि निकै पोजिटिभ देखिएको छ। र समग्रमा हामीले हेरेका कम्पनीहरूमध्ये यो कम्पनी निकै स्ट्रङ देखिन्छ टेक्निकल्ली, त्यही भएर यसमा अझै पनि केही सम्भावनाहरू रहिरहेको मैले तपाईँहरूलाई यसमा जानकारी गराउन चाहेँ। र यो टप गेनर्सको लिस्टमा आज नदेखिए तापनि अघिल्ला कारोबारको दिन भने निरन्तर टप टर्नओभरमा देखिरहेको एउटा कम्पनी जुन हाइड्रो सेक्टरकै कम्पनी रहेको छ RFPL, त्यसको पनि अहिलेको टेक्निकल अवस्था हामी कस्तो रहेको छ भनेर हेर्न जाँदैछौँ। र हामीहरू यहाँ देख्न सक्छौँ रिभर फल्स पावर लिमिटेडको पनि अघिल्लो दिन भने एउटा राम्रो बुलिस क्यान्डल फर्म भएको छ। यसको अवस्थाको विश्लेषण गर्दाखेरि हामी देख्न सक्छौँ 370 देखि 380 मा एउटा रेसिस्टेन्स रहेको थियो, त्यसलाई मजाले तोडेर यहाँनिरबाट एउटा राम्रो स्विङ यसले लिइरहेको अवस्था रहेको छ। यो भने अहिले अल टाइम हाईको बिन्दुमा रहेको छ र यसको अबको रेसिस्टेन्स भने एउटा यो ट्रेन्ड लाइन रहेको छ। यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको अवस्थामा भने हामीले यहाँनिरबाट एउटा बाइङ सिग्नल लिन सक्छौँ। समग्र हाइड्रो सेक्टर नै अहिले राम्रो बढिरहेको अवस्था देखिएको छ भने यही पोजिटिभ सेन्टिमेन्ट हाइड्रो सेक्टरमा रहिरहने भने यसमा पनि एउटा अवसर भने हामीले यहाँनिर देख्न सक्छौँ। र यो पनि निकै पोजिटिभ देखिएको हुँदा यसलाई पनि तपाईँहरूले वाच लिस्टमा भने राख्न सक्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि हामी देख्न सक्छौँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू माथि गइरहेको अवस्था छ। यसको हिसाबले पनि यो अझै निकै केही माथि जाने खालको एउटा सम्भावना देखिएको छ भने त्यसै गरी EMA 5 डेजको लाइनबाट हामी देख्न सक्छौँ EMA 5 डेजको लाइन सँगसँगै माथि गइरहेका छन् क्यान्डलहरू, जसको हिसाबले यो पनि निकै पोजिटिभ नै देखिन्छ भने सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ सुपर ट्रेन्डबाट यहाँनिरबाट बाई सिग्नल दिएको थियो भने निरन्तर सुपर ट्रेन्डको लाइन अहिलेसम्म भ्यालिड नै रहेर माथि गइरहेको अवस्था रहेको छ। त्यसै गरी अब भोल्युमबाट यसको अवस्थालाई हेर्दाखेरि हामी देख्न सक्छौँ अन्तिम कारोबारको दिन पनि निकै राम्रो भोल्युम परेको छ, जसको हिसाबले भोल्युमले पनि निरन्तर यसलाई साथ दिइरहेको अवस्था रहेको छ। त्यसै गरी RSI बाट यहाँनिर देखिन्छ RSI को लाइन निकै माथि पुगिसकेको एउटा अवस्था देखिएको छ, निकै ठाडो भएर माथि गइरहेको अवस्थाले पनि RSI पनि यो निकै पोजिटिभ देखिरहेको छ भने त्यसै गरी MACD बाट हामी देख्न सक्छौँ MACD ले यहाँनिरबाट बाई सिग्नल दिएर निरन्तर माथि गइरहेका छन् MACD का लाइनहरू जुन पोजिटिभ नै रहेको छ भने त्यसै गरी स्टोकेस्टिक RSI बाट हामी देख्न सक्छौँ यहाँनिरबाट क्रसओभर लिएर माथि जाने खालको एउटा तर्खर यो लाइनले गरिरहेको छ, जसको हिसाबले अझै पनि माथि यसले यो कम्पनी जान सक्ने एउटा अवस्था देखिएको छ भने त्यसै गरी MFI मनी फ्लो इन्डेक्सबाट हामी देख्न सक्छौँ यसमा लगानीकर्ताहरू निकै सक्रिय भएर लागिरहेको एउटा अवस्था मनी फ्लो इन्डेक्सको लाइनले पनि देखाइरहेको छ। त्यसै गरी समग्रमा हेर्दाखेरि रिभर फल्स पावर लिमिटेड कम्पनी पनि एउटा राम्रो सम्भावना बोकेर अगाडि बढिरहेको देख्न सकिन्छ। यसलाई पनि तपाईँहरूले हेरिरहनु पर्ने खालको एउटा अवस्था देखिएको छ। यसमा पनि तपाईँहरूले केही सम्भावना भने देख्न सक्नुहुन्छ। र हाइड्रो सेक्टरकै एउटा अर्को कम्पनी रहेको छ जुन भिजन लुम्बिनी ऊर्जा कम्पनी रहेको छ, जसमा लगानीकर्ताहरू निकै लागि परेको एउटा अवस्था देखिन्थ्यो केही अगाडि भने यसको पनि हामी टेक्निकल अवस्था अहिले कस्तो रहेको छ भनेर छोटकरीमा हेर्दैछौँ। यो भिजन लुम्बिनी ऊर्जा कम्पनी भने अहिले डाउन ट्रेन्डमा रहेको एउटा अवस्था देखिएको छ। यो केही साइडवेजमा रहेको छ भने
देख्न सकिन्छ। यहाँनिर जुन 566 देखि 580 को जुन एउटा रेसिस्टेन्स जोनमा आएर रिजेक्ट भएको यसको अवस्था देखिएको छ भने यसको अहिलेको सपोर्ट भने 490 देखि 505 को रहेको छ र अघिल्लो कारोबारको दिन पनि एउटा रातो क्यान्डल फर्म भएको यहाँ देखिन्छ भने यसको अबको रेसिस्टेन्स भनेको एउटा यो ट्रेन्ड लाइन रहेको छ। त्यसपछि फेरि 566 देखि 580 कै एउटा यसको रेसिस्टेन्स रहनेछ। त्यसैगरी यसको अवस्था अहिले बोलिन्जर ब्यान्डबाट कस्तो रहेको छ भनेर हेर्दाखेरि हामी देख्न सक्छौँ बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा आएर क्यान्डलहरू बसिरहेको अवस्था रहेको छ, जसको हिसाबले त्यति धेरै पोजिटिभ देखिँदैन भने EMA 5 डेजको लाइनबाट पनि हामी देख्न सक्छौँ EMA 5 डेजको लाइनभन्दा मुनि क्यान्डलले क्लोजिङ दिएको अवस्था देखिएको छ, जसको हिसाबले त्यो पनि नेगेटिभ नै देखिन्छ। त्यसैगरी सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ पुरै सेल सिग्नल रहेको छ। सुपर ट्रेन्डबाट यो कम्पनी निकै नेगेटिभ देखिएको छ भने त्यसैगरी भोल्युम हामी देख्न सक्छौँ अघिल्लो कारोबारको दिनको भोल्युम रातो भोल्युम परेको छ, जुन एभरेज लाइनभन्दा निकै धेरै कम रहेको छ, जसको हिसाबले भोल्युम पनि निकै नेगेटिभ नै रहेको छ। त्यसैगरी RSI को लाइन हामी देख्न सक्छौँ यति तल आइसकेको RSI को लाइन फेरि पुनः तल नै फर्किरहेको अवस्था रहेको छ, जसको हिसाबले RSI पनि नेगेटिभ नै रहेको छ। त्यसैगरी MACD बाट हामी देख्न सक्छौँ MACD ले यहाँनिरबाट सेल सिग्नल दिएको अहिलेसम्म नेगेटिभ नै रहेको छ। MACD पनि निकै नेगेटिभ रहेको छ। त्यसैगरी स्टोकेस्टिक RSI हामी देख्न सक्छौँ स्टोकेस्टिक RSI को भने केही ग्राफहरू यहाँनिर फर्म नभएको अवस्था रहेको छ। त्यसैगरी मनी फ्लो इन्डेक्सको लाइन हामी देख्न सक्छौँ मनी फ्लो इन्डेक्सको लाइन भने यहाँनिर एउटा केही माथि जाँदै गरेको अवस्था देखिएको छ भने धेरैवटा इन्डिकेटरहरूबाट भिजन लुम्बिनी ऊर्जा कम्पनी भने नेगेटिभ रहेको छ। यसमा भने अहिले कुनै हिसाबले पनि पोजिटिभ केही नदेखिनाले यसबाट हामी केही पर नै रहनुपर्ने खालको एउटा सङ्केत देखिएको छ। र अन्तिममा 3 स्टार हाइड्रो लिमिटेड कम्पनी रहेको छ, जुन केही समय अगाडि हाइड्रो सेक्टरले लिड गर्दै गर्दा थुप्रै लगानीकर्ताहरूको रोजाइको स्टक रहेको थियो र मैले पनि यो कम्पनीबाट केही राम्रो एउटा मार्जिन बुक गर्न सफल भएको थिएँ। यसको अहिलेको टेक्निकल अवस्था कस्तो रहेको छ भनेर हामी छोटकरीमा हेर्दैछौँ। 3 स्टार हाइड्रो लिमिटेडको LTP भने 544 रुपियाँ रहेको छ र यो जुन 625 देखि 655 को एउटा रेसिस्टेन्स एरियामा आएर यहाँनिरबाट यसको प्राइस रिजेक्ट भएर निरन्तर डाउन ट्रेन्डमा हुँदै गर्दाखेरि फेरि 455 देखि 485 को जुन यो सपोर्टबाट यहाँनिरबाट सम्हालिएर निरन्तर 5 दिनसम्म हरियो क्यान्डल बनाएर अप ट्रेन्डमा जाने खालको एउटा सङ्केत यसले दिएको छ। र यसबाट भने सकारात्मक सङ्केत पाएर हामी इन्ट्री गर्नको लागि भने यसको 540 देखि 570 भन्दा माथि क्यान्डलले क्लोजिङ दिएपछि यो 625 देखि 655 सम्मको टार्गेट राखेर यहाँनिर इन्ट्री गर्न मिल्ने खालको एउटा माहौल हुन्छ यदि बजार अप ट्रेन्डमा अझै जान्छ भने। त्यसैगरी बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि हामी देख्न सक्छौँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू अगाडि 3टा क्यान्डलहरू हिँडिरहेको अवस्था छ, जुन चाहिँ निकै पोजिटिभ हुने गर्दछ। यहाँनिरबाटै हामीले इन्ट्री लिने खालको एउटा रिस्क लिने हो भने यसले एउटा राम्रो मार्जिन पनि हामीलाई दिन सक्ने सम्भावना रहन्छ भने त्यसैगरी EMA 5 डेजको लाइनबाट हामी देख्न सक्छौँ EMA 5 डेजको लाइनलाई छोडेर माथि क्यान्डलहरू फर्म भइरहेका छन्, जसको हिसाबले पनि यो निकै पोजिटिभ नै देखिन्छ। त्यसैगरी सुपर ट्रेन्डबाट हामी देख्न सक्छौँ सुपर ट्रेन्डले यहाँनिर बाई सिग्नल दिएको थियो भने अहिलेसम्म यत्रो लङ टाइमसम्म यसले एउटा साइडवेजमा हिँडिरहेको अवस्था देखाइरहेको थियो। अहिलेसम्म सुपर ट्रेन्डको लाइन भने साइडवेजमा हिँडिरहेको एउटा अवस्था देखिएको छ। त्यसैगरी भोल्युमबाट हेर्दाखेरि हामी देख्न सक्छौँ निरन्तर एउटा राम्रो भोल्युमको बारहरू परिरहेको अवस्था देखिएको छ। त्यसैगरी अन्तिम कारोबारको दिन पनि 20 डेजको मुभिङ एभरेज लाइनभन्दा माथि नै भोल्युम परेको छ, जसको हिसाबले भोल्युमले पनि निरन्तर साथ दिइरहेको अवस्था देखिएको छ भने त्यसैगरी RSI बाट हामी देख्न सक्छौँ निरन्तर यहाँनिर मुनि पुगेको RSI को लाइन भने यति माथि आइसकेको अवस्था देखिएको छ, जसको हिसाबले अझै माथि जाने खालको एउटा सङ्केत यसले दिइरहेको छ, जसको हिसाबले RSI पनि निकै पोजिटिभ देखिन्छ भने त्यसैगरी MACD बाट हामी देख्न सक्छौँ यहाँनिरबाट बाई सिग्नल दिइसकेको छ र MACD को लाइनहरू अगाडि बढ्ने खालको एउटा सङ्केत गरिरहेका छन्, जसको हिसाबले MACD पनि निकै पोजिटिभ देखिएको छ। त्यसैगरी स्टोकेस्टिक RSI बाट हेर्दाखेरि हामी देख्न सक्छौँ यहाँनिरबाट भर्खर क्रसओभर लिएर बाई सिग्नल दिएको छ, जुन लाइन निकै माथिसम्म जान सक्ने एउटा सम्भावना देखिन्छ, जसको हिसाबले स्टोकेस्टिक RSI ले पनि एउटा राम्रो सम्भावना देखाइरहेको छ भने त्यसैगरी मनी फ्लो इन्डेक्सको लाइन हामी देख्न सक्छौँ यहाँनिरबाट केही तल फर्किएको एउटा अवस्था देखिएको छ। मनी फ्लो इन्डेक्सको लाइन बाहेक अरू सबै इन्डिकेटरहरू भने यसमा निकै पोजिटिभ देखिएका छन् र टेक्निकल रूपमा 3 स्टार हाइड्रो लिमिटेड भने निकै स्ट्रङ देखिएको छ। यसमा एउटा राम्रो मार्जिन हामीले एउटा राम्रो सकारात्मक सिग्नल पायौँ भने इन्ट्री गरेर एउटा राम्रो मार्जिन बुक गर्न सक्ने एउटा अवस्था भने यसमा देखिएको छ।
र बजार भने अहिले विभिन्न फ्याक्टरहरूका कारण पोजिटिभ देखिएको छ र आज हामीले टेक्निकली हेरेका कम्पनीहरूमध्ये पनि हाइड्रो पावर सेक्टरका कम्पनीहरू निकै स्ट्रङ देखिएका छन् र यिनीहरूमा एउटा राम्रो प्रफिट मार्जिन पनि हुन सक्ने सम्भावना देखिएको छ। यदि बजार आगामी दिन पनि पोजिटिभ नै रहन्छ भने तपाईँहरूले यी कम्पनीलाई वाच लिस्टमा राखेर एउटा राम्रो इन्डिकेसन पाएपछि यसमा इन्ट्री गरेर एउटा राम्रो मार्जिन बुक गर्न सक्ने एउटा सम्भावना देखिएको छ। यति भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।